वेलकम ब्याक टु माई न्यू भिडियो। आज मैले अर्को भिडियो लिएर आएको छु। तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नु होला, राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियो अन्तर्गत रहेर मैले चर्चा गर्न लागेको विषयवस्तु रहेको छ नेपालमा रहेका सबैभन्दा खतरनाक 5 एयरपोर्टहरूको बारेमा। आजको हाम्रो भिडियोको 5 नम्बर लिस्टमा रहेको छ मुस्ताङ एयरपोर्ट, जसलाई हामी जोमसोम एयरपोर्ट पनि भन्दछौँ। यो एयरपोर्ट सर्ट टेक अफ ल्यान्डिङ एयरपोर्ट पनि हो। यो एयरपोर्ट मुस्ताङ जिल्लाको कालीगण्डकीको किनारमा अवस्थित छ। यो एयरपोर्टको सहायताले मुस्ताङ, जोमसोम, कागबेनी, लोमान्थाङ र मुक्तिनाथसम्म जानको लागि सजिलो माध्यम बनेको छ। 2736 मिटर उचाइमा रहेको यस एयरपोर्टको लम्बाइ 739 मिटर र चौडाइ 20 मिटर रहेको छ। यस एयरपोर्ट खतरनाक हुनुको प्रमुख कारण भनेकै मौसममा आइराख्ने परिवर्तन, भिजिबिलिटीको समस्या र तीव्र गतिमा चल्ने हावा हो। नम्बर 4 को लिस्टमा रहेको छ डोल्पा एयरपोर्ट, जसलाई हामी जुफाल एयरपोर्ट पनि भन्छौँ। यसलाई पनि नेपालको खतरनाक एयरपोर्टहरूमध्येमा राखिन्छ। 2499 मिटर उचाइमा रहेको यस एयरपोर्ट डोल्पा जिल्लाकै एकमात्र विमानस्थल हो। सन् 2017 पनि यस एयरपोर्ट ग्राभेल मात्र गरिएको थियो। यस एयरपोर्टको लम्बाइ 663 मिटर र चौडाइ 30 मिटर रहेको छ। जाडो मौसममा प्राय यस एयरपोर्टलाई हिउँले ढाक्ने हुँदा यस एयरपोर्टमा जहाजको टायर चिप्लिने तथा जहाजको इन्जिनमा समेत चिसोका कारण समस्या देखिन्छ। यसै कारणले यो एयरपोर्टलाई पनि खतरनाक सूचीमा राखिन्छ। नम्बर 3 रहेको छ सिमीकोट एयरपोर्ट। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा अवस्थित यस एयरपोर्टबाट कैलाश पर्वत, मानसरोवर जस्ता धार्मिक पर्यटकीय स्थलहरूमा जाने प्रवेशद्वारको रूपमा लिइन्छ। 2818 मिटर उचाइमा रहेको यस एयरपोर्ट नेपालकै दोस्रो उच्च स्थानमा रहेको एयरपोर्ट समेत हो। यस एयरपोर्टको रनवे 549 मिटर र चौडाइ 30 मिटर रहेको छ। उच्च स्थानमा भएको कारण यो एयरपोर्ट पनि खतरनाक एयरपोर्टहरूको सूचीमा पर्दछ। नम्बर 2 रहेको छ तालचा एयरपोर्ट। मुगु जिल्लामा अवस्थित तालचा एयरपोर्ट पनि धेरै खतरनाक एयरपोर्टहरूको सूचीमा पर्दछ, किनकि यस एयरपोर्टलाई पनि धेरैजसो समय हिउँले नै ढाकेको हुन्छ। 2735 मिटर उचाइमा रहेको यस एयरपोर्टको रनवे 570 मिटर रहेको छ। त्यसैले जहाजलाई पाइलटहरूले एकदमै होसियारीका साथ ल्यान्ड गर्नुपर्ने हुन्छ। सानोभन्दा सानो गल्तीका कारण पनि यस एयरपोर्टमा जहाज रनवेभन्दा बाहिर गएर क्र्यास हुने सम्भावना हुन्छ। त्यसैले यस एयरपोर्टलाई पनि खतरनाक एयरपोर्टहरूको सूचीमा दोस्रो नम्बरमा राखिएको छ। आजको यस भिडियोको नम्बर 1 पर्न सफल भएको छ लुक्ला एयरपोर्ट। लुक्ला एयरपोर्ट जसलाई तेन्जिङ हिलारी एयरपोर्टको नामले पनि चिनिन्छ, यो विमानस्थल सोलुखुम्बु जिल्लाको खुम्बु क्षेत्रमा रहेको छ। यो एयरपोर्ट नेपालको मात्र नभएर विश्वकै खतरनाक एयरपोर्ट हो। रोचक कुरा त के छ भने यो विमानस्थललाई विश्वकै खतरनाक भनेर चिनिए तापनि यहाँ आउने मानिसको कमी कहिल्यै हुँदैन, किनकि यो एयरपोर्ट भएर विश्वको सर्वोच्च स्थान सगरमाथा जाने प्रवेशद्वार पनि हो। 2845 मिटर उचाइमा रहेको यस एयरपोर्ट सर एडमन्ड हिलारीले सन् 1964 2650 अमेरिकी डलर खर्च गरेर त्यहाँका शेर्पाहरूसँग जग्गा किनेर यो एयरपोर्ट बनाएको भन्ने कुरा विकिपिडियामा उल्लेख गरिएको छ। लुक्ला एयरपोर्टको लम्बाइ 527 मिटर र चौडाइ 30 मिटर रहेको छ। एकदमै छोटो रनवे र पार्किङ स्पेस पनि एकदमै कम भएको कारणले गर्दा जहाजलाई ल्यान्ड गर्दा अथवा टेकअप गर्दा अनुभवी पाइलटको समेत मुटु काम्ने गर्दछ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै यस्तै यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय नेपाल।